I'm gonna have fun because my friends are gonna come. The names are Sunnyvash, Shivan, and Nasna. I hope you love my and my dad's vlog. Hello everyone, welcome to my another video. आज चाहिँ हाम्रो लङ विकेन्डको चाहिँ सानो प्रोग्राम छ. अघि अविताले भने जस्तै उसको साथीहरू आउँछ भने जस्तै हाम्रो पनि साथीहरू आउँदैछ र अविताको फ्रेन्डहरूको मम द्याट नि हाम्रो साथीहरू हो. त्यही अब हाम्रो जुन चाहिँ अस्ट्रेलियामा सुरुमा आउँदाखेरि जुन चाहिँ हाम्रो स्ट्रगलिङ पिरियड थियो नि होइन, त्यो बेलादेखि नै हामी सँगै छौँ कि. भनेपछि इट्स बिन लङ जर्नी भइसक्यो अलरेडी होइन, अलमोस्ट लाइक 14-15 इयर्स. इनफ्याक्ट प्रलिता र रचना त नेपालदेखि बच्चैदेखि नै साथी, आई थिङ्क अराउन्ड 30 इयर्स जति भइसक्यो उनीहरूको फ्रेन्डसिपको. अब धेरै अब यो इयरको बारे कुरा नगरौँ, फेरि एज थाहा होला होइन. जोका पार्ट ठिकै छ, लङ विकेन्ड छ, इन्जोय गर्ने हो. राम्रोसँग इन्जोय गर्नुहोस् तपाईँहरू पनि, हामी पनि इन्जोय गर्दैछु. अनि नेपालमा त लकडाउन अझै थपिएको छ, क्यारे राम्रोसँग बस्नुहोस्, बाहिर नजानु, एकदमै अझै बढ्दैछ होइन. अब गभर्मेन्टको बारे त के भन्ने होइन, म थाहा पनि छैन र अब म बोल्दा पनि बोल्दिनँ, बेकारमा म मेरो इनर्जी वेस्ट पनि गर्दिनँ. अनि त्यही हो, कुर्दैछु उनीहरूलाई. सो होपफुली आजको दिन राम्रै होला. वेट, हेलो, हाउ आर यु फिलिङ टुडे? ए अरू थाहा थिएन. हेलो हेलो, ब्लग ब्लग के भन्छ, बिरयानी स्पेसियलिस्ट, कान्ट वेट. सिसिलको बारे कुरा गर्नुपर्दा चाहिँ अब सिसिललाई त हुन त मैले नेपालदेखि नै चिनेको होइन, अनि यहाँ पनि हामीले अब सँगै नै भनौँ न अब स्ट्रगल गरेको थियो र अहिले पनि गरिरहेको छु होइन. अनि अब भनौँ हामी धेरै त भेट्दैनौँ, अघि मैले भने जस्तै, तर पनि हामी जब हामी भेट्छौँ नि होइन, तर त्यो टाइम चाहिँ हाम्रो चाहिँ एकदमै असम टाइम हुन्छ र एकदम मेमोरेबल हुन्छ कि. अनि अर्को हाम्रो छ साइलेन्ट, अर्को अब हाम्रो एकदम मिल्ने प्रिय मित्र शैलेन. अघि भने जस्तै अब हामी एउटा चाहिँ अब सानो फ्यामिली ग्रुप, फ्रेन्ड ग्रुप भनौँ होइन, तर हामी धेरै भेट्छौँ, तर जब हामी भेट्छौँ होइन त्यो टाइम चाहिँ एकदम एकदमै रफिङ हुन्छ कि होइन स्पेसल. र अब दुईजनाको बारेमा मैले भन्नुपर्दा, यताबाट लाइट मिल्छ होला, दुईजनाको बारेमा मैले भन्नुपर्दा चाहिँ एकदमै एकदमै मोस्ट एकदमै जेन्युन के, मैले अहिलेसम्म मैले मेरो लाइफ टाइममा भेटेको मान्छेहरूमा एकदमै जेन्युन के होइन, एकदमै जेन्टलमेन. धन्यवाद. होइन मैले भएको कुरा गरेको र यो झन्डै 14-15 इयर्सको जर्नी सिसिलाई त अलिक धेरै भयो होइन, एकदम मतलब अहिलेसम्म मैले चेन्ज चाहिँ देखेको छैन है. एकदम एकदम जेन्युन, एकदमै अब हार्डवर्किङ होइन, उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ होइन त्यो चाहिँ नेक्स्ट लेभल पुग्छ कि. ओके, अहिले चाहिँ अब हामी अहिले चाहिँ हामी यहाँ बाबुकीको सुरु छ. अब यहाँ गर्ल्सहरूको पनि पालो छ है. रोजीलाई लाइट पुग्दैन होला, फेरि लाइट पुग्दैन होला, होइन त्यस्तो नि है, लाइट पुग्छ. रोजी के छ हालको? के छ दुई शब्द? के भनौँ न, होइन अब अस्तिको भिडियो ब्लगको भिडियो
के भयो अरे प्रलता भेटेर के भयो अरे भन त प्रलताले गर्दा के भयो अरे त्यो कुरा चाहिँ आफू सीमित हुनुपर्छ क्या उसको अगाडि अब तिमी भन्दैन होला अरूलाई पनि भन्छु के भन्छ अरे उसले बुझ्नु पर्यो त्यही त मैले भन्नु पर्दैन त्यो कुरा के कुरा म यहाँसम्म छु भनेपछि चाहिँ होइन हाम्रो रिलेसन 20 वर्ष भयो अथवा अब आम ह्याप्पीले 20-22 वर्ष के पनि भएन 20-22 इयर्स होइन हाम्रो रिलेसन स्ट्रङ भएर म यहाँसम्म छु र अहिले म आफ्नो उसको बच्चाको बाउ भएर बसिरहेको छु भने चाहिँ उसले बुझ्नुपर्छ त्यो कुरा कि हाम्रो सर्टेन कुराहरू चाहिँ अफकोर्स अब म्याच नहोला एग्री नहोला तर पनि उसले अब त्यस्तो कुरा त बुझ्नुपर्छ ल कति कतिपय कुरा चाहिँ मलाई के लाग्छ भने चाहिँ लेट इट गो के फ्रम द एज यु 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 गाइज वर इन लभ होइन त्यहाँदेखि आएर जुन टाइममा मलाई के राइट के रङ थाहा थिएन कि ओके पछि मलाई चाहिँ अब राइट रङ चुज्नलाई मलाई अप्सन थियो होइन र पछि मैले ल के राइट हो के रङ हो भनेर मैले जब थाहा पाएँ होइन र अहिले के ल म जान्छु के त्यति अप्सन हुँदाखेरि अहिलेसम्म म राइट अप्सनै चुज गरेर बसेको जस्तो फिल हुन्छ एक्ज्याक्टली वेल डन तर झगडा गरेको होइन नि त त्यो आफ्नो भ्यू आफ्नो भ्यू रोजी दुई दुई शब्द केही टु वर्ड्स धन्यवाद मिठो भयो बिरयानी साह्रै रसबरी पनि मिठो भयो एकदम रमाइलो भयो बाबी के पनि मिठो भयो थ्याङ्क यू भेरी मच रचना एकदम रमाइलो भयो बिक्कीको 25 इयर्स अफ लभ स्टोरी सुनियो इन्सपायर भयो कोही कोही कस्तो कोही कोही को इन्सपायर भयो कोही पनि मान्छे कोही पनि भएको छैन दुइटा त खाइन्छ दुइटा त खाने रसोइ दुइटा मात्रै खाएको थिएँ ल बाबा रोजी ल सी यु राम्रो चलाउनु गाडी